Okay, so what is up guys? We're gonna talk about a new day, a new vlog. By the way, funny body is here. हरेक दिन केही न केही कुराहरुमा इम्प्रुभ हुँदै छ पहिला भन्दा आफूले आफूले अझ राम्रो बनाउँदै छ आज धेरै आइआइआ थियो तर पढ्न चाहिँ छोड्न भएन कहिले कसो हुन्छ निन्द लाग्छ पनि हैन तर अहिले चाहिँ मैले बिहान एक्सरसाइजको समयलाई पनि घटाएर बिहान उठ्दा बित्तिकै चारै बजी पढ्ने सोचिरहेको छु बट एकदमै धेरै अल्छिला थियो देख्न सक्नुहुन्छ बट त्यही हो अब सकेसम्म कोसिस चाहिँ के हुँदैन विल पावर अनुसार चाहिँ आफूले चाहिँ होइन गर्ने हो भन्ने सोच चाहिँ हुन्छ अनि त्यो भन्यो भने एकैछिन त्यो हाई हाई आएर केही फरक पर्दैन पढ्न छोड्न चाहिँ हुन्न देख्न सक्नुहुन्छ बिहान कति खतरा सिङ गरिरहेछ पुरा बादलै बादल छ एन्ड आई लभ दिस सिचुएसन के यति बेला यो डाँडामा गएर यो डाँडामा गएर बस्ने भए कति मजा हुन्छ चिसँग टाढो छ साह्रो धेरै साह्रो यो मेरो चाहिँ भर्खर एउटा सेसन भइएको छ अब अझ एउटा सेसन बाँकी छ लेट्स गो गाइस फेरि पढ्न बस्नु पऱ्यो म चाहिँ सोचिरहेको थिएँ बिहान 4 घन्टा पढ्छु अनि बेलुका 1 घन्टा पढ्यो भने 1 घन्टा चाहिँ मेरो लागि एक्स्ट्रा हुन्छ त्यो समय मैले भिडियो एडिट गर्दै पढ्न पनि सक्छु किनकि लास्टको आवरमा चाहिँ भिडियो एडिट गर्न पनि पर्थ्यो फेरि पढ्न पनि पर्थ्यो त्यही भएर टाइम म्यानेज गर्नको लागि हो एन्ड मेरो बिहानको 3 आवर चाहिँ एकदम प्रोडक्टिभ भयो होइन त्यसपछि साथीको घर गएर गऱ्यो नि त्यही कुराहरू एकछिन रिभाइज गर्यो अनि बाँकी कुराहरू त्यसैमा एड गर्यो र आज चाहिँ बिस्तारै चाहिँ अब चाहिँ हुन्छ नि एक्चुअल ट्र्याकमा आउँदैछ क्या अब बिस्तारै सबै कुराहरू म्यानेज हुँदैछ एन्ड सुरुको दिनभन्दा अहिलेसम्म त मलाई धेरै सजिलो भइसकेको छ एन्ड आई होप कि हुन्छ नि अझ इम्प्रुभनेस आउनेछ होइन किनभने चाहिँ जे जस्तो भए पनि हामी आफूले आफूमा इम्प्रुभ गर्न त छोड्नु भएन होइन जति नै समय लागे पनि आफ्नो लामो समयको लागि हिँड्नु छ भने चाहिँ आफूमा चाहिएको त्यो क्वालिटीहरू चाहिँ के गर्नुपर्छ बिल्ड गर्नुपर्छ एन्ड खुसी छु म आजको दिन पनि एकदम राम्रो नै भयो होइन मेरो जे होस् यी सबै कुराहरू सोच्दा चाहिँ जे होस् मैले एउटा राम्रो हुन्छ नि इनिसिएट लिएँ कि होइन अब यस्तो गर्छु यो भनेर अनि धेरै कुराहरू इम्प्रुभ हुन बाँकी छ होइन एन्ड आई विल ट्राई माई बेस्ट यही नै हो आज त अलिक बेसी नै जाडो छ त्यही भएर स्वेटर स्वेटर लाएर अब चाहिँ हामी कम्बाइन स्टडीको लागि हिँड्न लागि यो साता साता बोकेर बाहिर देख्न सक्नुहुन्छ मस्त पानी परिरहेछ आजको दिन गुड साथीसँग पढ्न बस्दा त झनै पढे जस्तै लाग्दैन होइन उसले मलाई बुझाउँछ कहिले कहिले मैले उसलाई बुझाउँछु अनि त्यो एकअर्कालाई हुन्छ नि बुझाउँदा बुझाउँदै हामीलाई गफ गफै गफमा धेरै कुराहरू पढ्छौँ अनि हिसाब त बढी प्र्याक्टिस गर्नुपर्छ अनि प्र्याक्टिस गर्दाखेरि चाहिँ मजा आउँछ जस्तो कहिले कसो हाम्रो नर्मल सानसानो मिस्टेकले गर्दा हाम्रो हिसाब मिल्दैन अनि पढ्दा पढ्दै फेरि दुईको दिमाग खराब हुन्छ अनि फेरि पढ्न छोड्दैन बिचमा केही समय अनि फेरि पढ्छौँ फेरि त्यही समयले कन्टिन्यू गर्दै अब जे भयो नि मिलाउनु त पऱ्यो अनि हिसाब मिलाउनलाई हामी एक दुईचोटिको जोड लाउँछौँ One eternity later. So after work, भनौँ या हुन्छ नि आफ्टर हेपी वर्क होइन कामपछि भर्खरै स्कुलबाट प्लस ट्युसनबाट पनि घर आइसक्यो एन्ड मेरो के भन्छ त्यसलाई शरीरमा 0.0 एनर्जी बट स्टिल इच्छा शक्ति कि कम्प्लिट गर्नुपर्छ होइन किनै भन्नु होइन कम्प्लिट त गर्नुपर्छ ठिक छ अब चाहिँ मेरो फर्स्ट सेसन चाहिँ फर्स्ट सेसनलाई चाहिँ के गर्नुपर्छ स्टार्ट गर्नुपर्छ गाइज यो जो लास्ट सेसनलाई चाहिँ मैले अहिलेसम्ममा हुन्छ नि धेरै ठाउँमा ल्याइसकेको छु अहिले चाहिँ धेरै कुराहरू भन्दा पनि एउटा कुनै पर्टिकुलर कुराहरूलाई कि त रिभिजन गर्नमा अथवा कि केही कुराहरूलाई बारम्बार रिपिट गर्नमा बढी समय लगाउँछु एन्ड खुसी लाग्छ अहिले चाहिँ जस अहिले चाहिँ हुन्छ नि लास्ट सेसनहरूलाई पनि बिस्तारै बिस्तारै म्यानेज हुन्छ र बिहान एक सेसन पढ्नाले चाहिँ मलाई बेलुका धेरै कम लोड हुन्छ किनकि बेलुका भिडियो एडिटिङ पनि गर्नुपर्छ फेरि धेरै कुराहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ लास्ट आवरमा हेल्प गर्छ सो भर्खरै हामी खानासाना खाएर फाक भइसक्यो भाँडासाँडा पनि भएको छ कि एन्ड अब चाहिँ हाम्रो लास्ट सेसन लास्ट आवर एन्ड
एनर्जी छ भर त खानासाना खाइसकेपछि त पेट टन्न भयो भने त एनर्जी दबाएर आउँछ नि त होइन एनर्जी चाहिँ छ बाहिर अँध्यारो पनि छ अब एकछिन मजाले पढौँ अनि त्यसपछि चाहिँ आजको दिनलाई के गर्नुपर्छ खत्तम गर्नुपर्छ सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो डु लाइक सेयर एन्ड सब्सक्राइब